नमस्कार, स्वागत छ दर्शकवृन्द यहाँहरूलाई कार्यक्रम इस्यु अफ द डेमा। म रोहन श्रेष्ठ। इस्यु अफ द डेको आजको यस श्रृङ्खलामा हामी रवि लामिछाने वैशाख 10 गते हुन गइरहेको यो उपनिर्वाचनमा चितवन क्षेत्र नम्बर 2 बाट उनले उम्मेदवारी दिएका छन् र रवि लामिछानेलाई लिएर पुनः एकपटक चाहिँ बहस तातिएको अवस्था रहेको छ। राजनीति सरगर्मराएको अवस्था रहेको छ। उनले निर्वाचन लड्न पाउँदैन भन्ने किसिमका कुराहरू पनि आइरहेका छन्। यो विषय के हो, संविधानले के भनिरहेको छ, अझ संविधानले हाम्रो नेपालको संविधान 2072 को धारा 291 ले के भन्छ, के कुरालाई आकर्षित गर्छ लगायत विषयमा आज हामी कुराकानी गर्न जाँदैछौँ। त्यसको लागि आज हामीसँग अधिवक्ता विकास ठाकुर आज हामीसँग हुनुहुन्छ। ठाकुरजी, स्वागत छ यहाँलाई। नमस्ते, धन्यवाद। ठाकुरजी, रवि लामिछाने कतिपटक स्पष्टीकरण दिँदै हिँड्ने, के विषयमा मात्रै स्पष्टीकरण दिँदै हिँड्ने, किन यसरी चाहिँ विषय यसरी चाहिँ एउटा सल्टिन लाग्दा एउटा टु द पोइन्ट जाँदै फेरि यसरी चाहिँ विषय बल्झिँदै जान्छ? जस्तो राजनीतिक व्यक्ति हुनु र एउटा सामान्य नागरिक हुनु फरक विषय हो। यदि तपाईँ एउटा सामान्य नागरिक हो भने यी विषयहरू प्राथमिकता राख्दैन। यदि तपाईँ राजनीतिक रूपमा अगाडि र सत्ताको रिङभित्र छिर्ने प्रयास गर्नुहुन्छ भने तपाईँको 7 पुस्ता, तपाईँले आफ्नो 7 पुस्ते वंशावली थाहा हुँदैन र अपोजिसनले र तपाईँबाट घाटा हुने जुन शक्ति छ त्यसले सबै खोजेर तपाईँले ल्याइदिन्छ। भनेपछि यो पनि नेपालमा अहिले जुन रविजीको विषय बन्यो त्यो पनि त्यही नै भएको हो। त्यो भएर यसलाई मान्छेको विगतका कमी कमजोरीहरूलाई केलाएर राख्नु र त्यसलाई उचित समयमा उचित प्रयोग गर्नु त्यो सत्ताको चरित्र हुन्छ। राजनीति हावी भएको मात्रै हो यसमा, अरू केही पनि होइन। रवि लामिछाने निर्दोष छन्। रवि लामिछानेले कुनै किसिमको गल्ती नै गरेका छैनन्। युवराज सफरले जस्तो किसिमको चाहिँ उजुरी दिए, यद्यपि उनको उजुरी अहिलेसम्मको लागि नलाग्ने भन्ने किसिमका चाहिँ कुराहरू आइरहेका छन्। यी विषयलाई हेर्ने हो भनेदेखि कसरी कोट्याउने यो विषयलाई कानुनी रूपमा संविधान त हेर्ने हो भनेदेखि के कुरालाई चाहिँ यो विषयले तानेर ल्याउँदो रहेछ? यस्तो रवि लामिछानेले तपाईँको कहाँ मिस्टेक गर्यो र त्यसको कन्सिक्वेन्सेसहरू के हुने भन्ने कुरा एउटा कानुनी पाटो छ। त्यसको लागि हाम्रो चाहिँ कानुनी र संवैधानिक व्याख्याहरू छ। तर हामी कमन लिगल सिस्टमको प्र्याक्टिस गरिरहँदाखेरि हामीले दुई कोणबाट जहिले पनि व्याख्या गर्नु पर्दछ। त्यो एउटा कोण के हो भने त्यसको मानसाय के हो, त्यो यदि भयो भने त्यसको मनसाय के हो, उजुरी दर्ता किन भयो अथवा चाहिँ उनले त्यसो किन गरे, एक्ज्याक्ट दुई कोणबाट। भनेपछि यो त के छ भने इन्टेन्सन यदि छ भने त्यसबाट फाइदा लिएको देखिनु पर्छ एक। तर त्यसबाट फाइदा नलिएको अवस्थामा हाम्रो जुन कमन लिगल सिस्टममा हामी प्र्याक्टिस गरिरहँदा फाइदा कसलाई फाइदा भनेको होइन अथवा चाहिँ रवि लामिछानेको विषयमा आफैलाई यदि म त्यो इग्नोर गर्छु भनेपछि त्यसबाट मैले फाइदा केही भएको अवस्था हो भने त्यो एक्युजको रूपमा बढ्छ, किनकि कमन लिगल सिस्टमको ग्राउन्डबाट भन्दैछु म। तर कमन लिगल सिस्टमलाई तजबिजी अधिकार जुन न्यायालयलाई र न्यायमूर्तिहरूलाई दिएको हुन्छ त्यो दुईटा कोणमा दिएको हुन्छ। एउटै के छ भने न्याय सम्पादन गर्नको लागि कहिलेकाहीँ कानुनी व्याख्या गर्दै गर्दा, कानुनी प्रावधानहरू हुँदै गर्दा त्यसले चाहिँ न्याय नहुन सक्छ, फैसला मात्र हुन सक्छ। त्यो भएर यो तजबिजी अधिकारले न्याय गर है भनेर चाहिँ त्यो अधिकार चाहिँ दिएको हुन्छ कमन लिगल सिस्टममा। भनेपछि हामीले कसरी न्यायले पनि कसरी हेर्नुपर्छ भने त्यसबाट फाइदा लिएको हो भने त्यसको कन्सिक्वेन्सेस बेग्ली बढ्नुपर्छ। तर फाइदा लिएको स्थिति होइन, मात्र एउटा मिस्टेक हो भने त्यो मिस्टेकलाई पनि यति राजनीतिक रूपमै भन्छु म, यति ठुलो विषय बनाइराख्नु पर्ने आवश्यकता चाहिँ होइन। फाइदा लिएको र मिस्टेक तपाईँले दुईटा कुरा चाहिँ यहाँ इङ्गित गर्न खोज्नुभयो। त्यो भनेको रवि लामिछानेसँग कसरी जोडिन्छ? यदि फाइदाको कुरा गर्ने हो भनेदेखि त उनले चाहिँ फाइदा लिएरै त्यो विषयलाई चाहिँ उसमा राखेर नै उनी चाहिँ सांसद बन्छन्, मन्त्री बन्छन् भनेदेखि त त्यसलाई उनको फाइदासँग चाहिँ तुलना गर्ने कि नगर्ने। यदि मिस्टेक हो भनेदेखि चाहिँ म राजनीतिक नेतृत्व गर्न जाँदैछु भन्ने एकजना पात्रले यस्ता चाहिँ यो साना विषयहरूलाई चाहिँ ध्यान दिने कि नदिने, त्यति मात्रै नभएर अब राष्ट्रपा आफै कुरा गर्ने हो भने त मुलुकको चाहिँ एउटा चाहिँ शक्तिशाली पार्टीको रूपमा यति बेला दरिएको छ, त्यहाँभित्रै थुप्रै कानुनी जानकार दिग्गज मानिसहरू हुनुहुन्छ भनेपछि नेपालको ऐन कानुनलाई उनले चाहिँ नजरअन्दाज पो गर्न खोजेका हुन् कि व्यक्तिगत रूपमा पनि पार्टीगत रूपमा पनि पार्टीका चाहिँ ती सिद्धहस्त कानुनी सिद्धहस्त व्यक्तित्वहरूले पनि होइन। यसलाई कसरी हेर्न सकिएला भने यो दुईटै कुरालाई चाहिँ अलिकति छुट्याएर हेरौँ, फ्र्याक्सन गरेर हेरौँ। बिल्कुल के छ भने पहिला रवि लामिछानेको मिस्टेकमा आउनुभन्दा अगाडि पनि होइन त्यो खास के हो त, यसलाई चाहिँ कसरी उनको फाइदाको कुरालाई चाहिँ अलिकति यस्तो
यसलाई कसरी बुझ्नुपर्छ भने रवि लामिछाने र राष्ट्रिय स्वतन्त्र पार्टी दुईलाई फरक फरक एङ्गलमा बुझौँ न हैन। एउटै ठाउँमा राख्दा अलिकति फरक पर्न सक्छ। एज अ रवि लामिछाने एज अ व्यक्तिको हिसाबमा उसले त्यति बेलाका चाहिँ इग्नोर या मिस्टेक्सहरूलाई हामीले केलाउनु पर्छ। त्यो आजको अवस्था होइन नि, आजको परिस्थितिमा आएर घटित घटना त होइन नि, त्यो पहिलाको यो पार्टी बन्नुभन्दा अगाडिको विषय हो होइन। भनेपछि त्यति बेला यो राज्य सत्तालाई र त्यसमा पनि तपाईँको जुन जुन प्रमाणहरू त्यो मुद्दा योभन्दा पहिलाको मुद्दा जुन सुप्रिम कोर्टबाट यो आदेश हुँदा त्यसमा चाहिँ जुन जुन प्रमाणहरू पेश गरिया छ त्यसबाट त राज्यका निकायलाई सबै कुरा थाहा र अवगत भएकै विषय हो नि त। गृह मन्त्रालय पनि थाहा भएकै विषय त हो नि। तर त्यो अवस्थामा त राज्यले स्वतस्फूर्त रूपमा व्यक्तिलाई कानुन थाहा नहुन सक्छ, तर राज्यले त कानुनमा अडेको राज्यलाई त कानुनी प्रक्रियाको अवस्थामा उसले आफ्नो प्रक्रिया गर्ने हो, उसले पनिसमेन्ट गर्ने हो। त्यति बेला प्रक्रिया चाहिँ राज्यले नगर्नु र अहिले चाहिँ के छ आएर चाहिँ कुनै उजुरी पर्दा चाहिँ प्रक्रिया मात्र हुनु भनेपछि राज्यको पनि एक प्रकारको दायित्व चाहिँ यहाँ पुरा भएको देखिँदैन। राज्य पनि यसमा कतै न कतै दोषी छन्। यी विषयहरू धेरै नेपालमा, किनभने विगतमा पनि यो विषय त उठेको हो नि त, उठेको त्यही कारणले गर्दा यसमा चाहिँ राज्य संयन्त्र चाहिँ दोषी भयो भन्ने म के छु। राज्यले राज्य कानुनको रूप न हो भनेपछि त राज्यले त कानुनको पालन गर्ने र त्यसको कार्यान्वयन गर्ने जिम्मा त राज्यका तत्त निकायको हो। अनि राज्य त्यसमा संवेदनशील नहुने, जब कुनै व्यक्ति त्यसभन्दा बाहिर आएर राज्यमा चाहिँ होइन जनताको माझ आएर आफ्नो टेस्ट गर्न खोज्दाखेरि त्यति बेला त्यो शक्ति हावी हुँदै गर्दा, त्यसबाट कसैलाई विरोध हुँदै गर्दा या कसैबाट कसैलाई बेफाइदै हुँदै गर्दा यी इस्युहरू ल्याएर आउनु भनेपछि यसले के देखिन्छ भने त्यो राज्य र राज्यसँग जुन सत्ता हुन्छ त्यो सत्ताको चरित्रलाई चाहिँ उदाङ्गो गर्छ। भनेपछि सत्तालाई एक प्रकारको जुन थ्रेट निर्माण हुन्छ त्यसबाट चाहिँ त्रसित भएर यी कार्यव्यापारहरू अहिले बढेको बुझ्नु पर्दछ। भनेपछि यो चाहिँ के छ भने म जस्टिफाई गर्न खोजेको होइन। यदि कानुनी त्रुटि हो भने त्यति बेलै प्रक्रिया भएर आउनु पर्थ्यो र अहिले पनि त्यो प्रक्रिया अवस्था हुनु पर्थ्यो, चुनावी लड्न नपाउने विषय बन्नु पर्थ्यो नि त। त्यसपछि पार्टी दर्ता हुँदाखेरि चाहिँ अध्यक्षको रूपमा चाहिँ यो व्यक्तिले गभर्न गर्दैन भनेर त्यति बेला दिनुपर्ने अवस्था थियो नि त। राज्यको निकाय नै निर्वाचन तपाईँको हो, आयोग भनेपछि त्यो अवस्थामा त राज्यले आफ्नो कर्तव्य कहाँ पालन गरे त। आज आएर जब कुनै व्यक्ति चुनावमा भाग लिइसकेपछि जित्छ र ऊ जब चाहिँ के छ भने आउँछ जनताको सेवा गर्न अगाडि बढ्छ भने त्यति बेला उसलाई चाहिँ ब्याक गर्नु, मुद्दा अगाडि बढाउनु भनेपछि जति रवि यसमा मिस्टेक भएर दोषी होइन या चाहिँ जुन प्रकारले दोषी छन् कानुनको व्याख्या गर्दा त्यति राज्य पनि दोषी छन्। यो राज्यको यस्तो चरित्र चाहिँ आज रविको रूपमा घट्यो, भोलि मेरो रूपमा घट्न सक्छ, तपाईँको रूपमा कसैको रूपमा पनि घट्न सक्छ कि। त्यो भएर राज्य पनि दोषी छन्, राज्य पनि दोषी छ, रवि आफै पनि चाहिँ उत्तिकै रूपमा चाहिँ दोषी हुन सक्छन्। अब यो कुरालाई यसलाई चाहिँ तुलना गर्ने हो भनेदेखि चाहिँ को चाहिँ चरम दोषी त, को चाहिँ मुख्य रूपमा चाहिँ दोषी त? मुख्य दोषी किनभने नि आम नागरिक र त्यस्तै गरी सत्ताको नेतृत्वमा जाँदै गर्दाखेरिको व्यक्तिमा त फरक छ नि। तपाईँले भोलि तपाईँमा पनि पर्न सक्छ, ममा पनि पर्न सक्छ भन्ने इङ्गित गरिरहँदाखेरि होइन, त्यसरी चाहिँ म राज्यको निकायमा हाँक्छु, म गृहमन्त्रीसम्म जान्छु, म प्रधानमन्त्री भोलिको लागि चाहिँ बन्छु भनेर भन्दाखेरि ऊ आफैले चाहिँ यो विषयमा विचार गर्नुपर्छ कि पर्दैन? ऊ आफै, उसको पार्टी, ऊ भित्रका चाहिँ कानुनी लयरहरू होलान् होइन, ऊ भित्रका चाहिँ कानुनी विज्ञहरू सल्लाहकारहरू होलान्, उनीहरू चाहिँ कतिको कुन रूपमा चाहिँ दोषी रहन्छन् अथवा उनीहरू चाहिँ दुधको धुलोको रूपमा चाहिँ यति बेला रहन्छन्? यस्तो पार्टीले यो त पार्टी गठन भइसकेपछि चुनाव प्रक्रियामा जाँदा यी कुराहरू चाहिँ ख्याल गर्नुपर्ने हो, ख्याल गरिएन, इग्नोर भएकै हो। किनकि कतिपय कुरा थाहा, सामान्य विषय त थाहा हुन्छ, म कुन मितिमा आएँ, कुन पासपोर्टमा युज गरेँ, कुन त्याग गरेर नागरिकता मेरो पुरानो हो कि नयाँ हो भने पनि यी कुरा रविजीको विषयमा चाहिँ थाहा नहुने विषय चाहिँ होइन। तर यस्ता कुरा चाहिँ के छ भने मैले एक प्रकारले इग्नोर होइन या मिस्टेक पनि भनौँ, इग्नोर मिस्टेक दुइटै हो, यसबाट खासै केही फरक पर्दैन भनेर चाहिँ अगाडि बढ्दै गर्दाखेरि राज्यले रोक्नु पर्थ्यो नि त। राज्यले किन रोकेन? एउटा राज्यको निकायले, संवैधानिक निकायले चाहिँ त्यसलाई चाहिँ पुष्टि गरेर अगाडि बढाइदिनु, त्यसबाट चाहिँ उसले चाहिँ त्यसकै पर्मिसनबाट निर्वाचन लड्नु, चुनाव जित्नु र त्यसपछि आएर चाहिँ जुन प्रक्रिया जुन चाहिँ आयो, मन्त्रालयको बागडोर आयो, त्यसपछि चाहिँ यी प्रक्रियाले फास्ट ट्र्याकमा यस्ता मुद्दाहरू त सर्वोच्च अदालतमा जति पनि छन्, तपाईँको वर्षौँदेखि ल्याङ्ग्रिङ भएको अवस्था पनि छन् भनेपछि जुन फास्ट ट्र्याकमा यो मुद्दालाई लिएर आयो भनेपछि त्यहाँ शङ्का के गर्नुपर्छ भने त्यो सत्ता पक्षको त्रासदीको अवस्थामा सत्ता समीकरणमा आफ्नो पहुँच बनाउने र आफ्नो अनुकूलको वातावरण निर्माण गर्ने यो हत्कण्डा अपनाउनु पर्छ भनेर त्यसको प्रयोग भएको बुझिन्छ।
त्यो प्रयोग रवि लामिछानेकै हकमा पनि भयो र सत्ता पक्षमा चाहिँ जसले चाहिँ गठबन्धन भनेर चाहिँ लाग्यो, सत्ता निर्माणको लागि चाहिँ जो लागे उनीहरूको हकमा पनि देखियो यो चरित्र। हजुर, दुवै तर्फबाट चाहिँ प्रयोग बराबर रोटिसकेको अवस्था चाहिँ रह्यो। अब के हुन्छ त? अब विषय कसरी अगाडि बढ्छ? किनभनेदेखि अब उजुरी परेको अवस्था रहेको छ होइन। उजुरीमा आज एकजना युवराज सफलले उजुरी दिन मिल्दैन, उजुरी नलाग्ने भन्ने किसिमको चाहिँ कुराहरू अगाडि आइरहेको छ। त्योदेखि बाहेक आएर तपाईँको निर्वाचन आयोगले पनि यस विषयमा चाहिँ कुरा उठाइसकेको, आवाज उठाइसकेको, बोलिसकेको अवस्था रहेको छ भन्दाखेरि अब चाहिँ प्रक्रिया कसरी अगाडि बढ्छ? किनभने यतातिर त उम्मेदवारी उनले दर्ता गराइसकेको अवस्था रहेको छ। अबको विषय चाहिँ कसरी अगाडि बढ्छ? योभन्दा पहिला अदालतले जुन आदेश गर्यो त्यसको आधारमै नागरिकता लिएको अवस्था हो। त्यो आदेशमा चाहिँ यो अनुकूलता नगरिदिएको भए त नागरिकता आउने थिएन र अहिले जुन नागरिकता पछिल्लो पटक मैले लिनु आउने थिएन। जब अदालतले एउटा आदेश गरेर नागरिकता ल्याऊ भनेर भनिसकेको अवस्थामा चाहिँ त्यही नागरिकताबाट अहिले मनोनयन दर्ता भयो निर्वाचन आयोगमा, त्यसबाट निर्वाचन आयोग अहिले पछि हट्न मिल्दैन, बिल्कुल मिल्दैन। र अदालतले पनि जस्तै मुद्दा नचल्ने निर्णय चाहिँ महाधिवक्ता कार्यालयबाट हुन आयो भनेपछि त्यो ग्राउन्ड टेकेरी भएको, कानुनी ग्राउन्ड टेकेरी भएको अवस्था हो कि त्यसमा कुनै त्रुटि चाहिँ होइन भनेपछि यसलाई यो निर्वाचनमा उहाँको उम्मेदवारीमा अब चाहिँ कुनै पनि प्रतिकूलता आउने वातावरण कानुनबाट कतै पनि देखिँदैन। अब त्यो कानुनबाट कुनै पनि किसिमको चाहिँ बाधा व्यवधान सृजना हुँदैन भनेर भनिरहँदाखेरि नि जुन विषयले अहिले चाहिँ ध्यान आकर्षित गरेको छ नि धारा 291 को विषयमा थप चर्चा गर्नेछौँ। तर एकैछिनको ब्रेकपछि हामी ब्रेकपछि आउँछौँ। ब्रेकपछि पुनः स्वागत छ। हामी यति बेला इस्यु अफ द डेमा छौँ र हामीसँग हुनुहुन्छ विकास ठाकुर। पुनः स्वागत छ यहाँलाई। यो अघि हामीले चर्चा गरिरहँदाखेरि संविधानको धारा 72 को धारा 291 को विषय चाहिँ प्रमुख रूपमा उठ्यो होइन। त्यसमा विशेष त विदेशीले धारा 251 को 1 ले विदेशको स्थायी आवासीय अनुमति पत्र लिएको व्यक्ति निर्वाचित, मनोनित र नियुक्ति हुन नपाउने भनेर चाहिँ तोकिएको भनेर भनिएको छ। यो विषयलाई रविको केससँग अलिकति जोडेर हेरौँ न। नागरिकता परित्यागको मितिबाट हो कि अथवा चाहिँ तपाईँको अनुमति पत्र उसले चाहिँ छोडेको मितिदेखि हो कि त्यो कहाँबाट चाहिँ यो धारा लागू हुन्छ, कसरी चाहिँ यो धारालाई चाहिँ इम्प्लिमेन्ट गर्दै अगाडि बढिन्छ, यो अलिकति संवैधानिक विषयमा थोरै चर्चा गरौँ। 291 को जुन व्यवस्था छ त्यो व्यवस्था अनुसार के हो भने तपाईँको परित्याग गरेको मितिको कुरा चाहिँ जोडेर आउँदो रहेछ होइन। परित्याग त आजको विषय होइन, उहिलेबाट परित्याग गरेको कुरा चाहिँ के छ भने पुष्टि सुप्रिम कोर्टले गरिसकेको छ, आज गरेको अवस्था होइन भनेपछि त्यो अवस्थामा चाहिँ यो धाराले चाहिँ अहिले गभर्न गरेर चाहिँ कुनै डिस्टर्ब हुने चाहिँ देखिँदैन। तर 3 महिनाको प्रावधान छ नि त। 3 महिनाको प्रावधान कस्तो भने स्वतस्फूर्त रूपमा त्यति बेला छोडेको अवस्था व्यक्ति स्वयं आएर गरेको अवस्था हो भने 3 महिनाको चाहिँ लागू हुने हो। तर यसमा त के छ भने अदालतको आदेशानुसार सम्मानित सर्वोच्च अदालतको आदेशानुसारको प्रक्रिया गरेर चाहिँ परित्याग गरेर अर्को लिएको अवस्था हो नि भनेपछि अदालतको आदेश गर्दाखेरि त्यो चाहिँ जुन टाइमको लिमिटेसन छ त्यसमा आकर्षित हुने विषय चाहिँ आउँदैन। अब त्यहाँनिर के भनिएको छ भने नि अमेरिकी नागरिकता परित्यागको स्वीकृति पाएको मितिदेखि उक्त संवैधानिक व्यवस्था मान्ने कि त्यसको निशा बुझाएको दिन भनेर भनिएको छ। अब यसमा त्यागको कुरा गर्ने भने 2074 असार 14 भनेर चाहिँ भनिएको छ होइन। यो के कुरालाई चाहिँ आकर्षित हुन्छ किनभने अहिले चाहिँ विषय जटिल चाहिँ यिनै विषयमा भइरहेको छ भन्ने किसिमका कुराहरू पनि आइरहेका छन्। यस्तो संवैधानिक र कानुनी व्यवस्था जे जस्तो भए पनि र एक्ज्याक्टमा यो व्यवस्थाले चाहिँ कहाँ गएर टेक्छ भने तपाईँको यो सबै कुराको एन्सर चाहिँ सुप्रिम कोर्टले दिएको अवस्था हो। अघिल्लो आदेशमा सबैको विस्तृत रूपमा छ। त्यसलाई यदि आदेशलाई केलाइयो भने त्यो विस्तृत रूपमा यसको व्याख्या भएको अवस्था छ भनेपछि व्याख्या भइसकेको अवस्थामा पुनः व्याख्या गर्नुपर्ने आवश्यकता रहेन। तर त्यो त्यसपछिको प्रक्रिया किनभने त्यति बेलाका चाहिँ उनले जति भोग्नु पर्ने त्यो भोगिसकेका छन्, सांसद पद मन्त्री पद सबै उनी चाहिँ त्यसबाट बाहिर आएर फेरि उनले चाहिँ नयाँ सुरुवात गरेका हुन् नि त। त्यसको त टेन्युअरलाई हेर्ने हो भनेदेखि त फेरि त्यो पुगेको अवस्था रहेको छैन। यसले चाहिँ अलिकति विषय जटिल बनाउँछ कि जटिल बनायो। तर यस विषयलाई के छ भने यसको व्याख्या गर्दै गर्दा मैले अघि पनि जोडे सम्मानित अदालतको चाहिँ आदेश र त्यसमा पनि के भन्छन् तपाईँको निर्वाचन आयोगलाई जुन बुझाइसकेको पत्र छ त्यसबाट निर्वाचन आयोगको जुन मिति तोक्यो त्यसले निर्वाचन आयोगले केही पत्र दिनु पर्थ्यो या स्वीकृति नगर्नुपर्ने अवस्था आउँथ्यो। त्यो चाहिँ निर्वाचन आयोगले गरेको स्थिति होइन भने त्यो चाहिँ कानुनी रूपमै निर्वाचन आयोगले ग्रहण गरेको विषय हो भनेपछि अब आएर यी धाराहरूलाई
या यी दफाहरूलाई कोड गरेर तपाईँको नागरिकता त्यागलाई पनि यस विषयले चाहिँ आकर्षित गर्छ किनभनेदेखि यो फेरि अब स्पष्ट ढङ्गबाट चाहिँ आवश्यक अनुमति पत्र लिएको भनेर मात्रै त्यसमा चाहिँ मेन्सन गरेको अवस्था रहेको छ होइन। नागरिकता त्यागको विषयलाई पनि यसले चाहिँ इङ्गित गर्छ, यसले चाहिँ समाहित गर्दै अगाडि बढ्छ। यदि नागरिकता त्यागेपछि पनि उक्त अनुमति पत्र चाहिँ स्वत त्याग हुन्छ कि के हुन्छ भन्ने किसिमको पनि बुझाइ छ। दुईटै व्याख्या गर्न सकिन्छ यसलाई चाहिँ। अब यहाँ भन्नको लागि त फेरि नागरिकता त्याग भनेर त भनेको अवस्था रहेको छैन होइन, अनुमति पत्र त्याग भनेर भनिएको अवस्था रहेको छ। त्यही भएर यसलाई अलिकति क्लियरिफाई गरिदिनु कानुनको सँगमा। नागरिकताको विषयमा यहाँ चाहिँ विवाद भएन, त्यागको विषयमा विवादै छैन। यो अनुमतिको विषयमा जुन अहिले आयो जुन विवाद रह्यो 91ले जुन कुरा गरेछ त्यो विवादले भन्नुपर्छ अनुमति कुन मितिलाई अनुमति मान्ने त, अनुमतिको मिति कसलाई किटान गर्ने त होइन। त्यो किटान गर्दाखेरि जुन तपाईँको 3 महिनाको लिमिटेसनको कुरा चाहिँ त्यहाँ गरेछ त्यो चाहिँ क्रस हुन्छ कि हुँदैन भनेपछि त्यो हेर्दाखेरि त्यसको जुन अनुमतिको विषय छ त्यो पूर्वत भइसकेको विषय हो कि अहिले आएर चाहिँ यो अनुमतिको विषय चाहिँ विवाद होइन, अहिले आएर चाहिँ आजबाट चाहिँ त्यसको हदम्याद लागू हुन्छ भन्ने विषय होइन भनेपछि 291 को जुन व्यवस्था छ त्यसले कहीँ पनि असर पारेको स्थिति देख्दैन कि भनेपछि उनले क्लिन चिट पाउँछन् भनेर यसमा पाउँछन्। यसमा के छ भने हुन्छ यो अब मुद्दा यस्तो छ, यो चाहिँ के छ भने चलिरहेको अवस्था छ। चलिरहेको अवस्थामा के छन् भने संवैधानिक व्यवस्था हेरेर नि तपाईको आदेश भएको अवस्था छ, त्यो सबैको व्याख्या भएरै भएको अवस्था छ भनेपछि त्यो व्याख्याको यति क्लियर व्याख्या छन् कि त्यसबाट चाहिँ के छ भने ब्याक भएर जाने स्थिति छैन। हामी अगाडि बढ्छौँ र अगाडि बढ्दाखेरि 291 को जुन तपाईको व्यवस्था संविधानको हेर्यौँ त्यो व्यवस्थाले कति पनि असर गर्ने चाहिँ खालको चाहिँ देखिँदैन। मूलभूत रूपमा यो 291 लाई चाहिँ प्रमुख रूपमा चाहिँ उजागर गरेको अवस्था रहेको छ। त्योदेखि बाहेक आएर अर्को पनि उनीमाथि चाहिँ मुद्दा के छ भनेदेखि कायम नभएको नागरिकताको आधारमा, कायम नभएको भनेपछि त्यति बेलाको नागरिकताको आधारमा चाहिँ मतदाता नामावली भरेकोले लामिछानेले मतदाता नै नरहेको भन्ने पनि दाबी गरिएको चाहिँ अवस्था रहेको छ होइन। किनभने त्यहाँ त थुप्रै अब यो युवराज सफलदेखि बाहेक अरूले पनि चाहिँ यति बेला चाहिँ मुद्दा उजुरी दर्ता गरेको अवस्था रहेको छ। यो विषयलाई चाहिँ कसरी हेर्ने जुन हिसाबले चाहिँ उजुरी दर्ता भएको छ। मैले फेरि तपाईँलाई भने कायम नभएको नागरिकताको आधारमा मतदाता नामावली भरेकोले लामिछाने मतदाता नै नरहेको भन्ने दाबी पनि छ। एक्ज्याक्ट उहाँ यो त संविधानको दुईटा पाटोबाट जहिले पनि व्याख्या कानुनको हुने नै रहेछ। एक त के छ भने उहाँ निर्वाचनमा चाहिँ के छ भने मताधिकारी ग्रहण नगरेको व्यक्ति, नामावली नभएको व्यक्तिको रूपमा जुन अहिले व्याख्या जुन भएर आइरहेछ भनेपछि पुरानो नागरिकताको आधारमा चाहिँ निरन्तर रूपमा नेपालको भोटर हो भन्ने कुरा देखिन्छ। त्यसपट्टि के छ भने जुन ग्याप तपाईको जुन देखियो ग्यापलाई पुष्टि गर्ने काम जुन तपाईको अहिले नयाँ जुन नागरिकता लिएछ त्यसबाट ग्यापलाई पुष्टि गरेको फेरि चाहिँ त्यसको प्रोसिजर के भन्छ सिराबाट गर्नुपर्ने जुन तर्क छ त्यो चाहिँ के छ भने निर्वाचन आयोगले खारिज गरेको अवस्था हो। निर्वाचन आयोगले त्यसैलाई चाहिँ मान्य भएर यी प्रक्रिया जब संवैधानिक के भन्छन् सर्वोच्च अदालतबाट जुन आदेश आयो त्यसैलाई टेकेर निर्वाचन आयोगले के गर्यो भने त्यसैलाई कायम गरेर चाहिँ नयाँ प्रक्रिया गएको भनेपछि यी विषयमा त के छ भने व्यक्तिले प्रश्न उठाइराख्दाखेरि संवैधानिक व्यवस्थाहरूको तर्क गरिराख्दाखेरि त्यसको विश्लेषण दुईटा धरातलबाट गर्नुपर्छ के। एउटा धरातल के एज इट इज व्याख्या गर्यो भने त्यसको व्याख्याको कोण फरक हुन जान्छ। एउटा के छ भने त्योसँग जोडेर अरू पनि कानुनी व्यवस्था के छ त विगतको कन्सिक्वेन्सेस के छ तर अर्को चाहिँ सम्मानित सर्वोच्च अदालतले गरेको व्याख्या के हो त किनकि हामी कमन लिगल सिस्टममा आइसकेपछि के छ भने के भन्छन् सर्वोच्च अदालतले गरेको व्याख्याले पनि कानुनको रूपमा हामी मान्छौँ भनेपछि सुप्रिम कोर्टले एउटा व्याख्या गरिसकेको अवस्था हो भने यी विषयमा लिएर चाहिँ अहिले आउनुपर्ने स्थिति चाहिँ होइन र यो गभर्न पनि गर्दैन। तर यसमा म चाहिँ के जोड्छु भने यो साँच्चीकै सामान्य व्यक्तिको हकमा भइदिने हो भने आम नागरिकको हकमा भइदिने हो भने अर्थ राख्दैन थियो। रवि लामिछाने जो चाहिँ मुलुक खाक्छु भनेर गइरहेका छन् ती पात्र भएको कारणले गर्दाखेरि यो विषय चाहिँ धेरै हदसम्म अर्थ राख्यो र त्यसको त्योभन्दा पर हटेर तपाईँ एउटा व्याख्या गर्नुहुन्छ भने रवि लामिछाने हुँदाखेरि यति कन्सिक्वेन्सेस सुप्रिम कोर्टका या कानुनका या त्यसपछि महाधिवक्ता कार्यालयका जुन कुराहरू आयो भने सामान्य व्यक्तिको हकमा पनि यसै प्रक्रिया गर्छन् त यस्तै सुविधाहरू उनलाई जुन सुविधा पाएको हो त्यो सुविधा पाउँछन् त त्यो पनि के छैन फरक दृष्टिकोण छ के भनेपछि कानुनलाई एज इट इज व्याख्या गर्ने हाम्रो परम्परै रहेन कि यहाँ सुप्रिम कोर्टले पनि कानुनलाई चाहिँ के छ भने एज इट इज अवस्थामा व्याख्या गरेको हामीले पाएनौँ। हुनुपर्ने चाहिँ के हो खास एज इट इज हुनुपर्ने हो अथवा चाहिँ विभिन्न किसिमका चाहिँ कानुनी क्षेत्रहरू प्रयोग गरेर चाहिँ कालोलाई सेतो सेतोलाई कालो देखाउने प्रपञ्च हो होइन। यो त साँच्चीकै यो प्रश्नै बडो भेग छ। हेर्नुहोस्
यो प्रश्नले दुईटा कुरालाई जन्माउँछ। किनभने त्यही कुरा आम नागरिकको पक्षमा जाँदाखेरि चाहिँ एउटा किसिमले चाहिँ फैसला भएर आउने, त्यही कुरा चाहिँ अझ कति त फैसलामा जाँदा पनि जाँदैनन् होइन, एज इट इज त्यसलाई चाहिँ छोडिदिने अवस्था पनि रहेको छ। कति कुरा चाहिँ फेरि त्यो चाहिँ सर्वोच्च पदको लागि हो भनेदेखि, सर्वोच्च निकायको लागि हो भनेदेखि चाहिँ फेरि बेग्लै रूप बेग्लै रङ लिने। बिल्कुल यस्तो छ, शक्तिका त आफ्नै स्वरूपहरू हुन्छन्। शक्ति र सत्तालाई हामी जसरी व्याख्या गर्छौँ नि, त्यो सत्ताले जहिले पनि के हुन्छ भने निषेधिताको मनोविज्ञान राख्छ र सत्ताले निषेधकै मनोविज्ञानबाट सत्ता आर्जित गरेको हुन्छ। यसको अर्थ के हो भने एउटालाई नरोकेसम्म अर्कोले सत्ता हाँक्न सक्दैन, त्यसको इन्जोय गर्न सक्दैन भनेपछि अहिले रविलाई रोक्ने प्रपञ्च भयो। यो एक प्रकारले हो। किन हो भने यी विषयहरू चाहिँ मैले अघि नै भनिसकेको, यी विषय राज्यले पहिले यस्तो अवस्था हो भने त रवि लामिछाने आज नेपालमा आएर काम गर्दै गरेको स्थिति त होइन। राज्यको मूल प्रणालीमै बसेर, राज्यको मूल स्तम्भमै बसेर काम गरेको त वर्षौँ भइसकेको स्थिति हो। अमेरिका छोडेको त वर्षौँ स्थिति हो। त्यति बेलासम्म राज्य मुखदर्शक भएर कहाँ बसेको थियो? राज्य कि त धेरै यस्ता तपाईँको राज्य हाँक्ने र सत्ताको मेन रिङभित्र रहेका व्यक्तिहरूको पनि त उहाँले इन्टरभ्यू लिइसकेको अवस्था हो। भनेपछि यी व्यक्तिहरू त्यति बेला वास्ता भएन, त्यति बेला वास्ता त्यही भने नि आम नागरिक कमन म्यान र त्यस्तै गरेर चाहिँ कमन म्यान भन्दा माथि होइन एउटा हिसाबले चाहिँ नेतृत्व गर्छु भनेर अगाडि लागिसकेपछि चाहिँ त्यहाँनिर चाहिँ डिफरेन्स आयो। त्यसपछि यस्तो छ, सत्ताले या राज्यले या कानुनले चाहिँ कमन म्यान हो कि स्पेसल म्यान हुनुमा हेर्दैन न्युट्रल भएर हेर्नुपर्ने विषय हो। कानुन सम्मत के हो होइन त्यसमा मात्र ध्यान केन्द्रित गर्ने हो। भनेपछि राज्यको मैले सत्ताको दृष्टिकोण तपाईँले भने नि, सत्ताको दृष्टिकोणै यही रहेछ के तपाईँको आफूलाई फरक नपरेसम्म त्यसको बेग्लै व्याख्या हुँदैन, केही फरक पर्दैन। तर आफूलाई जब त्यसको चाहिँ छिटा पर्छ, त्यसबाट केही घाटा हुन्छ, त्यति बेला मात्र यी विषयहरू उजागर गर्नु भनेपछि यो राजनीति र सत्ता भनेको व्यापार हो। व्यापारभन्दा अरू केही देखिएन। र यो किन पनि भयो भने एउटा प्रश्न मैले जोडेँ तपाईँलाई, जब राज्यमा राजनीति नीतिको आधारमा, विचारको आधारमा, सिद्धान्तको आधारमा चल्छ, त्यति बेला राजनीतिक दल दर्शनको एउटा चाहिँ ठाउँ बन्छ होइन, विचारको ठाउँ बन्छ। तर यी कुराहरू नभएको अवस्थामा त्यो राजनीतिक समूह भनेको गिरोह बन्छ र गिरोहमा सरदार हुन्छ र सरदारले नाफा नोक्सानको कुरा निकाल्दो रहेछ। यी अहिलेका भएका पार्टी मुखियाहरूको सरदारहरूको घाटा देखिने जुन अवस्था देखियो, त्यसले गर्दाखेरि यो निषेधिताको चाहिँ नयाँ बिन्दु कायम गरिएको, बाँकी अरू केही पनि होइन। रविले गल्ती पनि त गरेका त छन् नि त। अब लगभग हामी समयको कन्क्लुजनतिर जाँदैछौँ। राज्य संयन्त्रबाटको गल्ती तपाईँले पोइन्ट आउट गर्नुभयो होइन, रवि लामिछानेबाट र राष्ट्रसभाबाट भएको गल्ती पनि तपाईँले पोइन्ट आउट गर्नुभयो। हामी सबैलाई थाहा छ त्यहाँ समस्या छ, त्यहाँ गल्ती छ होइन। तर यसको मतलब यो पनि होइन कि रविलाई एकदमै घचेटिकन चाहिँ यस्तो अवस्था निम्त्याउने पनि होइन। यो विषयलाई सल्ट्याउनु पर्यो, कसरी हुन्छ सल्ट्याउनु पर्यो। दुवै पक्षको चाहिँ को जिम्मेवार पात्रहरू हुन्, उनीहरू अगाडि आएर यो विषयलाई हल गर्नु पर्यो भन्ने न हो। अब राज्य पक्षले के गर्ने, रविले के गर्ने? यस्तो छ, यसमा त रविजीले गर्ने विषय चाहिँ के हो भने, किनभने यो विषय आजको आज सल्टिएन भनेदेखि भोलि फेरि उदाङ्ग हुन सक्छ कि यो विषय। यो त के छ, मुद्दा त जसले पनि हालिदिने भयो। जस्तै मुद्दा पर्दै गर्दाखेरि म यसका कोन तपाईँलाई भन्छु, मुद्दा पर्दै गर्दाखेरि यदि त्यो विषय विवादको ठुलो इस्यु हो र कानुनी त्रुटि हो भने त्यसलाई एज इट इज व्याख्या गरेर कानुनले एउटा चाहिँ निचोड निकाल्दा हुन्थ्यो। तर निकाल्ने अवस्था चाहिँ हुँदैन। किन हुँदैन भने यो सत्ता पक्षले, राज्यले के गर्दो रहेछ भने त्यो इस्युलाई क्लोज गरेको अवस्थामा त भोलिका दिनमा बार्गेनिङका जुन पिलरहरू छन्, थ्रेडका पिलर हुन्छ, उसलाई कहिले पनि कोल्याप्स हुन दिँदैन। राजनीतिमा यो जहिले पनि हुन्छ। यो कमजोरीलाई थाती राख्ने भन्नाले अब पनि राज्य संयन्त्रले उनको कमजोरी जुन रहेको छ त्यसलाई चाहिँ थाती नै राख्छ, यो इस्युलाई बल्झाइरहन्छ पछिसम्म भनेर भन्न खोज्नुभयो। एक्ज्याक्ट हेर्नुहोस् न, अहिले त धेरै चाहिँ राजनीतिक विरोधमा भएका धेरै व्यक्तिका पुराना मुद्दाहरू लाई के छ भने अहिलेसम्म फैसला हुन सकेको स्थिति होइन। 5 वर्ष 7 वर्ष 10 वर्ष 15 वर्ष भइसक्यो। मूल धारका नेताहरूको त्यसलाई लेङ्गरिङ गरेर राख्नुपर्ने औचित्य त होइन नि। तैपनि राज्यले राखेको स्थिति हो, एउटा समूहले राखेको अर्को समूहले सकाउने भनेपछि यी अवस्थाहरूले हेर्दाखेरि के देखिन्छ भने यो राज्यले चाहिँ न्युट्रल भएर यो समस्याको समाधान खोजेको स्थिति होइन। र यसमा चाहिँ के छ भने न्यायपालिकालाई पनि जुन प्रकारले मेनिपुलेट गरिन्छ, न्यायपालिकामाथि जुन प्रकारले त्रास र भय निर्माण गरिन्छ, त्यसले गर्दाखेरि पनि तपाईँको यी कुराहरू थातिरहेको अवस्था हो। र नेपालिकालाई स्वतन्त्र छोडिदिने हो भने त यो इस्यु आजको भोलि पर्सि चाहिँ त्यो म्यानिपुलेसन हाम्रो जस्तो मुलुकमा मात्रै हो। न्यायपालिकामाथिको म्यानिपुलेसन, न्यायपालिकाको म्यानिपुलेसन विश्वमा जहाँ पनि हुन्छ। न्यायपालिकालाई जति स्वतन्त्र राख्दाखेरि हाम्रो जुन चेक एन्ड ब्यालेन्सको जुन प्रक्रियामा जति, किनभने त्यही स्वतन्त्र नरहेको कारणले गर्दाखेरि चाहिँ
तपाईँकै भाषालाई सापट्टि लिने हो भने आज यो अवस्था चाहिँ सृजना भएको हो भनेर पनि भन्न सकियो। एक्ज्याक्ट हो। न्यायपालिकालाई म के भन्छु भने न्यायपालिका हाम्रो आदर्श हो, हामी मान्छौँ, विश्वास गर्छौँ एकदमै हैन। तर के छ भने न्यायपालिकामा के छ भने त्यसको प्रक्रिया, भर्तीको प्रक्रिया र त्यसको कन्ट्रोलको एलिमेन्ट्सहरू, मेकानिजम जुन छ त्यो भनेको पनि राजनीतिक रुटबाट मात्र पूर्ति हुने हो के। राजनीतिक कार्यकर्ताहरूको भर्तीले गर्दा न्याय सम्पादनमा राजनीतिक गन्ध त आउने नै हो। अहिले भएका न्यायाधीशहरूका नियुक्तिहरू हाइकोर्टदेखि लिएर सुप्रिम कोर्टको नियुक्तिमा राजनीतिक नियुक्ति होइन र त्यो राजनीतिक पार्टीको भागमण्डलमा नियुक्ति भएको होइन। त्यो भागमण्डलमा भएको नियुक्तिमा त त्यसमा चाहिँ जसको बल पुग्छ उसले चाहिँ आफ्नो अनुकूलको काम गर्छ। यो त कमन चाहिँ नेचर हो, मान्छेको, मनुष्यको नेचर के हो भने जहाँबाट जुन विचारबाट र जुन समूहबाट गाइड हुन्छ ऊ प्रतिको आकर्षण त हुन्छ। भनेपछि त्यो अवस्थामा चाहिँ न्यायपालिकालाई पनि यो राजनीतिकले, यो सत्ताले जुन प्रकारले चाहिँ मलिलो बनाइदिएको छ, धमिलो बनाइदिएको छ, त्यसले गर्दाखेरि न्याय सम्पादन हुन सकेको स्थिति होइन। फैसला भएको छ तर न्याय भएको स्थिति हामीले पाउँदैन। लगभग हामी सबैको अलि अन्त्यतिर छौँ विकासजी। जाँदा जाँदै अब यो विषय कसरी अगाडि बढ्छ भन्ने नै मूल प्रश्न चाहिँ रहेको छैन। तपाईँले भन्नुभयो अब रवि लामिछानेले क्लिन चिट पाउँछन् अथवा चाहिँ उनलाई चाहिँ कल्प्रिट रूपमा चाहिँ अगाडि बढाइन्छ, के चाहिँ हुनसक्ने चान्सेस हाई छ कानुनको हिसाबले होइन? यदि उनले क्लिन चिट पाए भनेदेखि फेरि कुनै न कुनै लुपहोल्स प्रयोग गरेर फेरि यस्तै किसिमको चाहिँ मुद्दा मामिला चाहिँ आइपर्ने झन्झट चाहिँ रहन्छ कि रहँदैन? यो अलिकति विश्लेषण छ। यो त के छ भने समयले आउने, समय र परिस्थितिले अथवा यो एउटा चाहिँ हाइपोथेटिकल क्वेशन यो हाइपोथेटिकल क्वेशन होइन, इट्स जेन्युन क्वेशन हो। तर के छ भने यसको एन्सर चाहिँ समयले दिन्छ, किनकि यसको प्रयोग हुन सक्दैन भन्ने स्थिति होइन। जब के छ भने बल बढ्दै जान्छ, जुन क्रेज जुन प्रकारले अहिले देखिया छ, जुन समाजमा जुन परिवर्तनको चाहना छ र न्यू राजनीतिको नयाँ चाहिँ एउटा चाहिँ विश्लेषण हुनुपर्छ, जुन एउटा ग्रुपहरू छन्, त्यसले गर्दाखेरि नयाँ कुरा आउँदाखेरि यसलाई ब्लक गर्ने इतिहास बन्छ, फेरि बन्छ। किनकि अहिले सत्ताको रिङभित्र तपाईँको छिर्न त्यति सहज विषय होइन, त्यसलाई चाहिँ तोड्न पनि सहज विषय होइन। भनेपछि तोड्ने प्रयास गर्ने मान्छेले त यी व्यवधानहरू, बाधाहरू भोग्नको लागि तयार हुनुपर्छ र यी विषय भोलि नआउला भन्ने पनि भन्न सकिँदैन। त्यसको लागि रवि लामिछानेजी होस् या तपाईँ होस् या म होस्, सबैजना तयार भएर बस्नुपर्छ। रवि लामिछाने आफैले अब तपाईँले राज्य संयन्त्रबाट त एउटा किसिमको चाहिँ अब्स्टेकल्स क्रिएट भइरहेको छ, हुन पनि सक्छ भविष्यमा भनेर भनिरहँदा रवि लामिछाने आफैले चाहिँ यो विषयलाई, यो च्याप्टरलाई क्लोज गर्न मिल्छ कि मिल्दैन, सक्छन् कि सक्दैन, अथवा कुनै त्यस्ता छन् पोइन्ट छन् जसलाई टेकेर चाहिँ उनले यो च्याप्टरलाई नै क्लोज गरिदिन पनि सक्छन्? पोइन्ट चाहिँ कस्तो हुन्छ भने यो त के छैन, गल्ती भइसक्यो, फौजदारी गल्ती हो होइन। फौजदारी अपराधमा के छ भने व्यक्तिले स्वयंमा चाहिँ कि कन्फेसन गरेर आउनु पर्यो, मबाट गल्ती भएको हो। एक कन्फेसन गर्न आयो भने त समस्या सकिन्छ। कन्फेसन गर्ने ठाउँमा उनी छन्? यो चाहिँ ठाउँमा छैनन्, बिल्कुल छैनन्। किन छैनन् भने राजनीतिमा एकचोटि गन्ध पाइसकेका र त्यसका तपाईँको चाखिसकेको 2 दिन होस् या 10 दिन होस्, त्यो स्वाद लिइसकेको मान्छेलाई कस्तो हुन्छ एक प्रकारको तपाईँको नशा हुन्छ। त्यो नशाभन्दा बाहिर ऊ बस्न सक्दैन। जुन चाहिँ हामीले रवि लामिछानेजीको प्रेस कन्फरेन्समा पनि हेऱ्यौँ, त्यो त्यसकै रिफ्लेक्सन हो, त्यसकै तपाईँको के छ भने यो पीडा हो को व्याख्या चाहिँ त्यो चाहिँ त्यसमा भयो पत्रकार सम्मेलनमा। भनेपछि ऊ पनि आफ्नो गल्ती स्वीकार गर्ने स्थितिमा चाहिँ होइन। स्वीकार गर्यो भने राजनीतिक करियरमा समस्या आउँछ, अहिलेको निर्वाचन लड्न पाउने होइन र त्यसको लागि फेरि अर्को प्रक्रिया गरेर पुनः प्रक्रिया गरेर आउनुपर्ने, नयाँ सुरुवात गर्नुपर्ने हुन्छ। र त्यति बेलासम्म के छैन, त्यसको लागि आफूले बनाएको परिधि र आफूले बनाएको पार्टीको बागडोर अरूलाई म दिन्छु भन्छ। अर्को पार्टीका अर्को व्यक्तिलाई विश्वास नगरिकन चाहिँ मन्त्रालयमा जान दिन नसकेको मान्छेले म चाहिँ यता आउँछु र पार्टीको बागडोर र मन्त्रालयको अरूले समानुन् भन्ने त चाहँदैन नि। त्यो त हामीले हेरेकै हो। त्यो भएर आफ्नो गल्ती रविले स्वीकार्ने स्थितिमा चाहिँ छैनन् र राज्यले के छैनन्, त्यही गल्तीको आधारमा राज्यले आफ्नो हतियार बनाएर पछिसम्म यो चाहिँ लिङ्गरिङको रूपमा यसरी नै ल्याङ गरेर चलिरहन्छ हो, एक्ज्याक्ट चलिरहन्छ। भनेपछि निरन्तर जाने प्रक्रिया हो। त्यो भएर यसको सर्ट आउट गर्ने हो भने रविले कन्फेसन गर्नु पर्यो, होइन भने राज्यले फास्ट ट्र्याकमा यसको चाहिँ निराकरण गर्नु पर्यो। त्यो फास्ट ट्र्याकको निराकरणको पाटो चाहिँ के हुन सक्छ? जस्तै अहिले चाहिँ तपाईँको मुद्दा नचल्ने निर्णय जुन महाधिवक्ता कार्यालयबाट भयो, त्यसलाई चाहिँ के छ भने सम्मानित अदालतमा त्यसमा परेकी छ, त्यसलाई चाहिँ के छ भने फैसलाको प्रक्रियामा लगिदियो भने सकिन्छ। तर के छ भने आज 1 महिना 10 दिनमा सक्ने विषय होइन। त्यसले चाहिँ के छ, स्टेप लिन्छ, पेशी हुन्छ, तारिक हुन्छ, पालो आउला नआउला। भनेपछि यो निर्वाचनमा रविजी यदि जित्नु भयो भने यो के छ भने यो कन्सिक्वेन्सेस रहिरहन्छ। हार्यो भनेर त कन्फेसन गरेर फेरि नयाँ 5 वर्षको टाइम हुन्छ, 4 वर्षको टाइम हुन्छ, त्यो नयाँ प्रक्रिया सुरु गर्दा चाहिँ यसको निदान हुन्छ।
विकासजी यहाँलाई धेरै धेरै धन्यवाद हाम्रो स्टुडियोमा आइदिनु भयो यहाँले आफ्नो विचारहरू राखिदिनु भयो कानुनी व्याख्याले के भन्छ यस विषयमा चाहिँ आम सर्वसाधारण आम नेपाली जनतालाई दर्शकहरूलाई बुझाउने प्रयास गरिदिनु भयो धन्यवाद दर्शक न्यारामा धेरै धेरै धन्यवाद आज हामीलाई साथ दिनुभएकोमा हेर्दै रहनुहोला न्युज 24 टेलिभिजन नमस्कार